नमस्कार. आज धेरै दिनपछि एउटा सानो ब्लग बनाउने कोसिस गरिरहेको छु र आज चाहिँ साइक्लिङ हामी म्यानहट्टनको सेन्ट्रल पार्कसम्मको यात्रामा छौँ र आज मसँग सहयात्रीको रूपमा हुनुहुन्छ राजेन्द्रजी. राजेन्द्रजी चाहिँ अनुभवी मध्येमा पर्नुहुन्छ. उहाँको पछि पछि लाग्नेछु आज म, नत्र कि कहिलेकाहीँ अघि पनि हुनेछु. र राजनजी र मेरो यात्राभरि गफ पनि सुन्नुहुन्छ विभिन्न विषयमा. हामी विषयमा पारङ्गत नभए पनि छलफल चाहिँ गर्ने नै छौँ. उहाँ अब उहाँको बारेमा धेरै कुराहरू भन्नुभन्दा पनि उहाँलाई हेर्नुभयो भने तपाईँलाई धेरै कुराहरूको ज्ञान हुन्छ र मलाई पनि हेर्नुभयो भने धेरै कुराको अनुभव हुन्छ. यी हामी दुईवटा प्राणीहरू चाहिँ साइकल यात्रीहरू. म ज्याक्सन हाइटबाट, उहाँ फिफ्थ गार्डन वुड साइडबाट हुनुहुन्छ. हामी भन्ने हो भने 2 माइलको हाराहारीमा नजिक छौँ. हाम्रो डेराहरू चाहिँ ती डेराहरूबाट आज हामी मुक्त कण्ठले प्रशंसा गर्दै आफ्नै हामी जाँदैछौँ सेन्ट्रल पार्क. होइन त जाने होइन आउँछौँ. आहा जिन्दगी, आहा जिंदगी, आहा जिंदगी, आहा जिंदगी. यो चाहिँ साइकलको हाइवे हो. यहाँ आउने जाने दुई राखेको छ दादाहरूले. र हामी क्विन्स रो ब्रिज चाहिँ अब हामी चढ्दैछौँ.
हर्सन नदी मैन हेरन यो साइकलको लस्कर तर सबै इलेक्ट्रिक साइकल हो ब्याट्रीबाट चढ्ने साइकल धन्य छ हामीलाई हामी म्यानुअल साइकल लिएर आइरहेको छौँ ब्रानजी आइपुग्नु भएको छैन अझै म पर्खिरहेको छु ब्रानजीलाई पनि गाह्रो छ उहाँ बस कुदाउनुहुन्छ सिटी बस एक्सर्साइज कम छ एक्सर्साइज गर्दै हुनुहुन्छ बिस्तारै उहाँलाई कर्न आउँछु बेला बेलामा त्यसरी म पनि सकि नसकि गर्दैछु राजी आउनुभयो राजी गाह्रो छ होइन गाह्रो छ होइन सालीहरू इलेक्ट्रिक बाइक लिएर कुटुटुटु कुद्छ है इलेक्ट्रिक बाइक लिएर कुटुटुटु कुद्छ क्या के हेर्नु रिस पो उठ्छ इलेक्ट्रिक बाइक देखेर म त उकालो चढ्दा पानी खाइन्जेल हुनुभयो क्या हो त्यही त ठिक छ राम्रो थर्ड एभी नै पो रहेछ त होइन कति कति स्पिड हो यो 59 59 नगर्ने यार आउनु यार हिँडेर साइकलमा आउनुपर्छ बिस्तारै भए पनि बिस्तारै आउँला क्या त्यही स्पिडमा आउनुपर्ने होइन आखिरी लाज हुन्छ क्या मैले अगाडि नै कमिटमेन्ट गरिसकेको थिएँ ब्याट्री कति चाँडो सिद्धिन हाटेको ब्याट्री पो सिद्धिन हाटेछ त ब्याट्री सिद्धिन हाटेछ क्या अँ आधी घन्टा त हुनै हाट्यो नि एकचोटि सर र डुल्ने हो कि जाउँ एक एकपल्ट सर गरौँ होइन अनि एकछिन बसौँ यो यो ब्याट्री सिद्धिन हाट्यो क्या एकछिन घुम्नु न एकछिन एक सर लाउनु खानु मेरो जुत्ता गर्मी जुत्ता लगाएर आएछु नि लाउनु पर्ने त्यही हो नि होइन यस्तो खाले गर्मी छ नि यस्तो छ नि हो तपाईँको चाहिँ शीतल हुन्छ यो समर जुत्ता यो चाहिँ विन्टर हो ए अब सस्तो सस्तो किनेछ जुत्ता यहाँ 35 रुपियाँ किनेछ कहाँ हुन्छ No. मैले महँगो जुत्ता कहिले किनिने
जाऊँ ल एकदम महँगो भनेको मेरो आर्मी बुट 135 ट्याक्स सरपारी खानुहुन्छ ह अहिलेसम्म भन्छ घुम्नु पहिले यो एकपल्ट घुमेको दृश्य खिचौँ क्या त्यो त ह्यान्डल लाउने त त्यो ह्यान्डल यताबाट हिँड्छ यताबाट साइकल त यहाँ रहे अस्तिर मेरो डेस्टिनेसन आइपुग्यो है हामी मात्र पाएर झन्डै 3 माइलहरू साइड कुदायौँ सर 3 माइल होइन 6 माइल भइसक्यो हामी त चार्जर पनि राखेको छ नि 6 माइल जति भइसक्यो त्यहाँबाट हामी आएको अब यो चाहिँ अलि गएर सेन्टर पार्क राइट सेन्टर पार्कमा आइसक्यो यो सेन्टर पार्क पनि ठुलो छ है सर यो आज दिनभरि सकिँदैन हामीले साइकलमा हिँड्यौँ भने पनि जस्तिर म यहाँ छ स्टिल वान हन्ड्रेड त्यो चाहिँ ब्लर हुन्छ क्या पछाडि हेर्दा जस्तै नआउँदो रहेछ यहाँ ठिक छ त तपाईँको आयो साइकल साइकल सरर यो चाहिँ आनन्द छ साइकलभन्दा अरू छिर्ने पनि पाउँदैन यहाँ माथि माथि आइसक्यौँ हामी है अब अघि 59 स्टार्टिङबाट सुरु गरेको निकै माथि आइसक्यौँ हामी 105 आइसक्यौँ है माथि माथि गइसक्यो शान्त हुँदो रहेछ साइकलहरू धेरै अलिक नहुँदो रहेछ थाकेर तलतिर बसिहाल्दो रहेछ माथि जस्तै अगाडि म गइरहेको छु है त्यही यो चाहिँ 110 जान्छ माथि होइन 110 जान्छ त्यहाँबाट चाहिँ हेर्नु हामी आज चाहिँ पुरै राउन्ड गर्ने सोचेको छौँ पुरै फन्का माने जसजी अलिक बिस्तारो गर्नुहोस् त त्यहाँ तपाईँलाई मेरो क्यामेरा फ्रेममा अटेन क्या यहाँ आउनुहोस् त अब यहाँ त अब गाडी साइकल साइकल छैन अरू अब चाहिँ नि ठोकेला भने टेन्सन भएन फ्रेममा अडिनु पऱ्यो नि दुईजना चक्क अडियो होला है जसजी र मेरो चाहिँ आज एकदम उहाँ घरदेखि नै कुरा जब हामी युवा थियौँ सानो बच्चा थियौँ घुम्ने एकदम ठुलो दिने रहर इच्छा थियो आज पुरै साइकलमा सेन्ट्रल पार्कको एक चक्कर लाउँदैछौँ हाम्रो जिन्दगीको पहिलो हो र यसलाई चाहिँ कन्टिन्यू भन्ने चाहिँ पार्ट टू पनि होला भने तीव्र सम्भावना छ हामी एकदम एक्साइटिङ छौँ होइन आमा आमा यस्तो क्या प्लस पोइन्ट चाहिँ के हुँदैछ माथि माथि आइसकेपछि साइकलहरू धेरै नहुँदो रहेछ क्या अघि तल कति थियो होइन अलमोस्ट माथि गएपछि साइकल नहुँदो रहेछ अघि त हामीले हरेक रेड लाइटमा रोक्नु परेको थियो यहाँ त रेड लाइट रोक्नु परेको छैन किनभने साइकल छैन छैन तर बट इज नाइस हावा गइरहेको छौँ एउटा उसको आमालाई पछाउँदैछु स्पिड गइरहेछ
मान्छे गोरे बाबु आहा एकछिन सुस्ताउने क्या सर के छ विचार भन्नुहोस् हो र के ढुङ्गामा एकछिन बस्छु कि जस्तो लाग्यो नि यसो रमाइलो ठाउँमा हो र हो र कन्टिन्यू यात्रा हो त आइया उकालो आयो रमाइलो भइया चाहिने थाक थकाइ मेट्यो थकाइ चट्टै मेट्यो पोखरीदेखि त फिसिङ गर्न मन लागिहाल्छ मलाई यहाँ त यो गजकको पोखरी छ न्युयोर्क सेन्ट्रल पार्कभित्रको यो म गजकको पोखरी हो यो पोखरीको बारेमा केही भनाइ छ कि यहाँको खासै थाहा छैन 2006 अमेरिका बसेको न्युयोर्क बसेको सेन्ट्रल पार्क यसरी कहिले पनि घुमेको थिएन यो पोखरी छ भन्ने कुरा म नक्सा मात्रै देखेको यसरी देखाएको थिएन तर राम्रो रहेछ एकदम मजा लाग्यो पिसफुल है साइक्लिङको जो फाइदा आज देख्नु पाइयो प्रत्यक्ष तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँ गजबको ठाउँ शान्त छ यो साइकलमा भन्दा पनि यो पोखरी वरिपरि चाहिँ हिँडेरै यात्रा गर्ने मान्छेहरू धेरै छ यहाँ बलुवा जुन किसिमको राखेको छ यो हिँड्नको लागि बलुवा छ गजब छ जिन्दगी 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 जिंदगी